चिकनमा दही राखेर बनाउनको लागि मैले हिजो नै चिकन लिएर धुएर मजाले सफा गरेर यसरी फ्रिजमा राखेको थिएँ साथीहरू। अब यसलाई म थोरै नुन राखेर मेरिनेट गर्नेछु अनि फ्राई गर्नेछु। सुरुमा हामीले नुन राख्यौँ अथवा मसलाहरू राखेर मेरिनेट गर्यौँ भने चिकनको भित्रसम्म मजाले मसला पस्छ, नुन पस्छ अनि चिकन स्वादिष्ट हुन्छ। नमस्ते, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। अब म यसलाई फ्राई गर्नको लागि म यहाँ 2 टेबल स्पुन कुकिङ ओइल राख्दैछु। तेल राम्ररी तातिएपछि म यहाँ राख्दैछु दालचिनी, सुकमेल, ल्वाङ अनि अलैँची, साथै म यहाँ एउटा तेजपत्ता पनि राख्दैछु। यसलाई एकछिन भुटेपछि म यहाँ राख्दैछु यो चिकनमा मैले मसलाहरू होइन तर नुन मात्र राखेर मिक्स गरेको छु। अब हामीले यसलाई 3 देखि 5 मिनटसम्म मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। त्यसपछि चिकन यस्तो हुन्छ। अब हामीले यहाँ प्याज राख्नुपर्छ। प्याज चाहिँ हामीले सानो साइजको 2टा अथवा मिडियम साइजको एउटा लिन सक्छौँ। यहाँ मैले मिडियम साइजको प्याजलाई स्लाइस कट गरेर लिएको छु। यसलाई अब रातो भइन्जेलसम्म फ्राई गर्नुपर्छ। यसो गर्नाले चिकनको टेस्ट एकदमै मिठो हुन्छ साथीहरू। मिडियम फ्लेममा यसरी बिस्तारै चलाउँदै भुटेको अब लगभग 3 देखि 4 मिनट भइसक्यो। अब मजाले प्याज पनि यसरी भुटिसक्यो। ल हेर्नुहोस् त, रातो भइसक्यो प्याजहरू। अब यसमा म अदुवाको पेस्ट एड गर्दैछु 1 टीस्पुन। त्यसै गरेर यो लसुन पनि पेस्ट लिँदैछु 1 टीस्पुन। यो दुईटालाई अब मजाले यसरी भित्र लगेर फ्राई गर्नुपर्छ 1 मिनटसम्म। यसरी अदुवा लसुन अब राम्ररी भुटिसक्यो। यसमा हामीले एड गर्नुपर्छ बेसार पाउडर 1/2 टीस्पुन। त्यसै गरेर रेड चिली पाउडर अब यसलाई चाहिँ म 1 टीस्पुन एड गर्दैछु। साथै यो चिकन मसला पनि एड गर्दैछु 1/2 टीस्पुन। अनि म यहाँ धनिया पाउडर 1 टीस्पुन एड गर्दैछु अनि जिरा पाउडर 1/2 टीस्पुन। यो सबैलाई अब राम्ररी मिक्स गर्नुपर्छ एकछिनसम्म। यसरी मजाले मिक्स गरिसकेपछि अब म यहाँ थोरै गरम मसला पनि राख्दैछु। साथै म एउटा टमाटर लिएको छु। यसलाई मैले रफ कट गरेर यो पनि राख्दैछु अनि थोरै पानी राखेर यसलाई मजाले मिक्स गरेर छोपेर पकाउने छु। यसो गर्नाले मसलाहरू राम्ररी पाक्न पाउँछ। 2 मिनटसम्म छोपेर पकाएपछि बिचमा हामीले यसलाई चेक गर्नुपर्छ टमाटरहरू कतिको पाक्यो। टमाटरलाई राम्ररी मेस गर्नुपर्छ अनि यसलाई छोपेर फेरि अझै 2 मिनट पकाउनुपर्छ। त्यसपछि मसलाहरू मजाले पाकिसक्छ अनि टमाटर पनि मजाले पाकिसक्छ। ल हेर्नुहोस् त, अनि मैले नुन राखेको थिइनँ, नुन अलिकति एड गरेर पानी पनि अलिकति थपिसकेँ मैले। नुन हामीले सुरुमा मेरिनेट गर्दा मात्रै राखेका थियौँ, त्यसपछि हामीले नुन राखेका थिएनौँ। स्वाद अनुसार हामीले नुन राख्नुपर्छ यहाँ। अनि फेरि यसलाई छोपेर 1 मिनटसम्म पकाएपछि यो मजाले अब पाकिसक्यो। ल यसलाई अब राम्ररी मिक्स गर्नुपर्छ यसरी। अब चाहिँ हामीले यसमा दही एड गर्नुपर्ने हुन्छ। दही एड गर्नको लागि म ग्यासको फ्लेम अफ गर्नेछु अनि यसलाई एकछिन सेलाएपछि दही एड गर्नेछु। त्यसैले अब म यसलाई एकछिन निकालेर ग्यासको फ्लेम अफ गरिसकेँ। अब यसलाई चलाएर एकछिनसम्म सेलाएपछि यहाँ म दही एड गर्नेछु। यसो गर्नाले दही फाट्दैन साथीहरू। उम्लिँदै गरेको ठाउँमा हामीले दही राख्यौँ भने फाट्ने चान्सेस हुन्छ। अब म यहाँ दही राख्दैछु 2 टेबल स्पुन। 1 टेबल स्पुन अनि फेरि 1 टेबल स्पुन यसरी। अब यसलाई हामीले तुरुन्तै सबै ग्रेभीसँग राम्ररी मिक्स गर्नुपर्छ ग्यासको फ्लेम अन नगरिकन। यसरी दही राखेर बनाएको चिकनको ग्रेभीको स्वाद एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी अब यो एकदमै राम्रोसँग मिक्स भइसक्यो। अब यसलाई हामीले फेरि ग्यासको फ्लेम अन गरेर यसलाई 1 मिनटसम्म पकाउनुपर्छ। यसरी छोपेर 1 मिनटसम्म पकाएपछि दही राम्ररी पाक्छ अनि दहीबाट मजाले यसरी तेल पनि निस्किन्छ। अब यसलाई हामीले राम्ररी मिक्स गर्नुपर्छ यसरी।
अब म यहाँ थोरै कसुरी मेथी पनि राख्दैछु। यसलाई मैले हातमा लिएर यसरी माडेर राख्दैछु। यो अप्सनल हो साथीहरू, राखे पनि हुन्छ नराख्दा पनि हुन्छ, तर राख्दाखेरि एकदमै मिठो यसको टेस्ट हुन्छ। अब यसलाई राम्ररी मिक्स गरिसकेपछि यहाँ हामीले थोरै धनियाँ पत्ता पनि राख्नुपर्छ। यो हरियो धनियाँ पत्ता त हामी सबैकोमा प्राय हुन्छ, यसलाई हामीले छुटाउनु हुँदैन। थोरै धनियाँ पत्ता यसरी माथिबाट राखेर ढकनी लाएर अब म ग्यासको फ्लेम अफ गरेर यसलाई एकछिनसम्म राख्नेछु अनि सर्भ गर्नेछु। यसरी दही हालेर बनाएको चिकन एकदमै मिठो हुन्छ साथीहरू। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा यस्तै राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। थ्याङ्क यू फर वाचिङ।